वैज्ञानिकहरूले के खोज्दै छन् भने यो स्मार्ट मान्छेहरू, फिजिकल्ली होइन साइकोलोजिकल्ली स्मार्ट मान्छेहरू जसले जीवनलाई आफूले चाहे जस्तो बनाउन सकेका थिए र सक्नेछन्, उनीहरूको विशेषता के हो, उनीहरूको खुबी के हो, त्यही खोज्ने क्रममा रिसर्चबाट एउटा कुरा के प्रमाणित भएको छन् भने प्रायजसो स्मार्ट मान्छेहरू देब्री हुन्छन्। लियोनार्डो दा भिन्चीलाई हेर्नुहोस्, इतिहासमा सबभन्दा सफल मान्छे मानिन्छ, सबभन्दा स्मार्ट मल्टिपल इन्टेलिजेन्स भएको मान्छे। तर यो मान्छेको इन्टेलिजेन्सको पछाडि के फ्याक्टरले काम गर्यो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। त्यसमध्ये एउटा हो उनी दायाँ हातबाट कविता र बायाँ हातबाट म्याथमेटिक्स, जो ठ्याक्कै उल्टा छ। कविताको लागि भाव चाहिन्छ, म्याथमेटिक्सको लागि बुद्धि चाहिन्छ। यो भाव र बुद्धिलाई एकसाथ चलाइदिन सक्छ। क्यान यु इमेजिन इट? यसलाई बुझ्नुहोस्, भाव र बुद्धि एकसाथ चलाउने त्यो नर्मल मान्छेले सक्दैन। नर्मल मान्छे प्रेममा पर्यो भने उसको बुद्धिले कामै गर्दैन, र बुद्धिले काम गर्यो भने उसले प्रेमै गर्न सक्दैन। कसैलाई उसले प्रेम गर्यो भने उसको बुद्धि एक किसिमबाट सुतिदिन्छ त्यहाँ, र जब उसले बुद्धि लगाउँछ त्यसपछि उसले खालि फाइदा खोज्छ। यसलाई प्रेम गर्यो भने मलाई घाटा कहाँ हुन्छ, फाइदा कहाँ हुन्छ, क्यालकुलेसन गर्छ। यो क्यालकुलेसन जहाँ हुन्छ त्यहाँ प्रेम हुँदैन। त्यसकारण दुनियाँका सामान्य मान्छे र स्मार्ट मान्छेमा फरक के हो त भन्नाले सामान्य मान्छेले भाव चल्छ, त्यो बेला बुद्धि लुक्छ उसको। जान रिस उठ्यो भने चाहिँदैन त, कहाँ बस्दिनँ म, जति फाइदा भए पनि बस्दिनँ। अनि खुसी भयो भने हजुर तेरो लागि म जान दिन तयार छु। अरे यार, यो खुसी पनि यो रिस पनि दुवै भाव चल्छ। त्यो भाव चलेको बेलामा उसको बुद्धि चल्दैन, र उसले बुद्धि चलाइरहँदा फेरि उसको भाव चल्दैन। अतः बुद्धि र भावमा बुझ्नुहोस्, बुद्धि भन्दा भाव 5000 गुणा बढी शक्तिशाली हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा सिद्ध भएको छ। बुद्धि भन्दा भाव, यो दुवै कुरा ट्याक्कै जोडिसकेपछि मात्रै मान्छे स्मार्ट हुन्छ। त्यसकारण लियोनार्डो दा भिन्ची एक हातबाट कविता, त्यो भावको कुरा, र अर्को हातबाट म्याथमेटिक्स, त्यो बुद्धिको कुरा लेख्न सक्थे। र उनी जति स्मार्ट मान्छे धरतीमा अहिले पनि जन्मेको छैनन् भन्छ। नेपोलियन बोनापार्टमा कुरा हो। नेपोलियन बोनापार्टको कुरा भन्नुभन्दा अलिकति उनको हिस्ट्रीलाई हेरौँ। उनी इटलीको, कहिलेकाहीँ त्यो फ्रान्सको, कहिलेकाहीँ इटलीको बन्छ त्यो पार्ट, जसलाई चाहिँ कोर्सिका भन्ने द्वीप छ, सानो सानो गाउँ। त्यस्तो सानो गाउँमा जन्मेको मान्छे देशको राजा मात्र होइन, सम्राट मात्र होइन, विश्वकै सम्राट बन्दी। र उनको सफलता त सबैलाई थाहा भएको कुरा भयो। तर उनको बारेमा एउटा गजबको कुरा पुनः हातसँगै जोडिएको छ। त्यो भनेको उनी दायाँ हातबाट आफ्नी आमालाई चिठी लेख्ने र बायाँबाट आफ्नो प्रेसीलाई एकसाथ चिठी लेख्न सक्थे। कहाँ आमालाई लेख्दा अलि अर्कै पाराको चिठी हुन्छ, र पत्नीलाई या प्रेसीलाई लेख्दा अर्कै हुन्छ। किन इमेजिन, त्यो दुईवटा उल्टो कुरालाई उनी एकसाथ सम्पन्न गर्न सक्थे। यो पहिचान हो, यो पहिचान हो स्मार्ट मान्छेको। अब वैज्ञानिकहरूको रिसर्च अनुसार दुनियाँमा 10% जति मान्छेहरू लेफ्टी छन्
यानि देब्रे देब्रे हात चलाउने मान्छेहरूले दायाँ त उसले चलाइहाल्छ नै र देब्रे पनि चलाउने भयो। दायाँ हात चलाउने मान्छेले देब्रेबाट कम काम लिन सक्छ, तर देब्रेहरूले दायाँबाट पनि बढी काम लिने या उस्तै उस्तै काम लिने धेरै मान्छे छ। र यसरी दायाँ हातको सम्बन्ध बायाँ मस्तिष्कसँग, त्यो भनेको विचारसँग, र बायाँ हातको सम्बन्ध फेरि दायाँ मस्तिष्कसँग, त्यो भनेको भावसँग। र यो भाव र विचार, इमोसन र इन्टेलेक्टलाई सँगै लग्नको लागि दायाँ हात र बायाँ हात दुवै बरोबर चलाउनु पर्छ। र त्यसरी दुवै हात बरोबर चलाएकाहरू, मूलतः देब्रे हातबाट सुरु गरेका मान्छेहरूले पछि गएर दायाँबाट पनि, किनकि समाजमा 90% मान्छेले दायाँ गर्ने भएकोले उसले दायाँ पनि चलाउन सिक्छन् र यस्ता मान्छे बढी स्मार्ट देखिएको छ। अब हामी सबै 90% मान्छे त देब्रे होइनन्। के हामी जेनेटिकल्ली नै चुकेको हो त? पूर्व जन्मैबाट हामी ठगिएका हौँ त? होइन। यसलाई अहिलेबाट पनि सुधार्न सकिन्छ। आजबाट यही मितिबाट तपाईँ यदि राइटी हुनुहुन्छ भने, तपाईँ दायाँ हात चलाउनुहुन्छ भने आजबाट बायाँ चलाउनुहोस्, बायाँबाट खान सुरु गर्नुहोस्। जुन काम दायाँबाट गर्नुभयो अब त्यो बायाँबाट सुरु गर्नुहोस्, सिम्पल कुरा। र यो बायाँको अभ्यासबाट तपाईँको दायाँ मस्तिष्क, भाव प्रधान मस्तिष्क पनि त्यति नै एक्टिभेट हुँदै जानेछ र यो दायाँ मस्तिष्क र बायाँ मस्तिष्क दुवै ब्यालेन्स भएपछि स्मार्ट हुने चान्स बढी हुन्छ र स्मार्ट मान्छेले मात्रै जीवनलाई भने जस्तो बनाउन सक्छ, सांसारिक रूपमा र कतिपय मामलामा भावनात्मक रूपमा पनि। एउटा पक्षको कुरा। रिसर्चले के पनि बताएको छ भने स्मार्ट मान्छेहरूको एउटा गजबको विशेषता के हुन्छ, दे आर रेजिलियन्ट। रेजिलियन्ट भनेको बलियो होइन, रेजिलियन्ट भनेको स्ट्रङ भनेको होइन। रेजिलियन्ट भनेको परिस्थिति, परिवेश, समय अनुसार आफूलाई ट्याक्कै चेन्ज गर्ने क्षमतालाई रेजिलियन्ट पर्सनालिटी। याद राख्नुहोस्, दुनियाँमा अधिकांश मान्छे रेजिलियन्ट हुँदैनन्। ऊ एउटा परिस्थितिमा हुर्किएको मान्छे अर्को परिस्थितिमा गएपछि साह्रै पीडा हुन्छ, उसलाई गाह्रो हुन्छ, त्यहाँ एडजस्टै गर्न सक्दैन। तर जो मान्छेहरू रेजिलियन्ट छन् उनीहरूले परिस्थिति अनुसार आफूलाई चेन्ज गर्दिन्छ। यहाँनिर चार्ल्स डार्विनको त्यो निष्कर्ष हाम्रो लागि पथ प्रदर्शक हुन सक्छ। चार्ल्स डार्विनले विकासवादको सिद्धान्त खोज गर्ने क्रममा जिन्दगी लगाए र त्यो क्रममा धरतीमा डाइनोसर्स जस्ता सर्वशक्तिमान त्यो बेलाका प्राणीहरू पनि देखे, जो पछि लोप भएर गए। र कति प्रजाति यो धरतीमा आए, लोप भएर गए। कति प्रजाति आज पनि जस्ताको तस्तै विद्यमान छ, अझ भनौँ विकसित अवस्थामा विद्यमान छन्। अनि धरतीमा आउँदै जाँदै गर्ने थुप्रै प्राणीहरू छन्, जस्तै म्यामथ भन्ने हात्ती, एक जातको हात्ती अहिले धरतीमा छैनन्। बलियो थिए एकदमै आफ्नो जमानाको, तर त्यो म्यामथ अहिले छैनन्। त्यसकारण धरतीमा न डाइनोसर्स टिके न म्यामथ टिके, यस्ता थुप्रै प्राणी छन् आफ्नो बेलाका प्रचण्ड बलिया। तर काल खण्ड नागिसकेपछि एउटा कालखण्डबाट अर्को कालखण्डमा आउँदा त्यो सबभन्दा बलियाहरू समाप्त भएका छन्। अनि को त निरन्तरता पाइरहने, टिकिरहने को त भन्नाले जो समय परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्न सक्छ। उदाहरण जिराफलाई लिउँ। जिराफ अफ्रिकाको जङ्गलमा पाइने प्राणी।
अनि कुनै बेला जहाँ जिराफहरू थुप्रै चर्ने गर्थे, ती जिराफहरू र अन्य प्राणीले अफ्रिकाको जङ्गल स्वाहा पार्दै सखाप पार्थे। अनि के भइदियो त जङ्गल तल तलका घाँसहरू, तल तलका झारीहरू र रुखको पनि एकदम टुप्पोमा बाहेक तलका सबै घाँसपातहरू समाप्त पार्दै, त्यसपछि कति त्यो पात मात्रै खाएर घाँस मात्रै खाएर हुर्कने त्यो कालखण्डमा कति प्राणी लुप्त नै भएर भयो, लुप्त भएर गए, समाप्त भएर गए। तर जिराफ समाप्त भएन, तर जिराफ समाप्त भएन। किन समाप्त भएनन् जिराफ भने? जिराफले आफूलाई एडजस्ट गरे। जिराफले एडजस्ट कसरी गरे त भने त्यो आफ्नो गर्दनलाई लामो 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 तन्काउँदै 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 त्यो माथिका पातहरूलाई टिप्ने कोसिस जारी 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 राखे। त्यो जेनेरेसन फरक भइसकेपछि त्यो जेनेटिकल कोडबाट गुण सर्दो रहेछ, त्यस वंशाणु गुण। त्यो आमा बाबाले गरेका ती प्रयास जुन हुन्छन् नि, राम्रो नराम्रो, कमजोर बलियो जे हुनु, त्यो सारा प्रयास छोराछोरीमा सर्दो रहेछन्। त्यसकारण जेनेटिकल गुण, आनुवंशिक गुण पनि सर्ने भएकोले प्रसङ्गवश भन्नुपर्छ कि यदि आमा बाबा छोराछोरी सुध्रेको देख्न चाहन्छन् भने, छोराछोरी चाहिँ सुधार्ने इच्छा छ भने पहिला आफू सुध्रिनुपर्छ, किनकि जेनेटिकल कोडबाट त्यो कुरा जानुपर्छ। यो प्रसङ्गवश भन्ने, यहाँ हामी जिराफको कुरा गर्दैछौँ। त्यो जिराफले त्यो सुरुको जेनेरेसनको जिराफलाई त घाँटी साह्रै दुख्यो होला, पीडा भयो होला, त्यो पनि बानी हुँदै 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 गइसकेपछि त्यसलाई पनि खपे। तर पछिका जेनेरेसनमा बिस्तारै लामो लामो गर्दन भएका जिराफहरू जन्मिँदै गए र आज हामी जिराफको गर्दन हेर्छौँ, त्यस्तो कुनै पनि प्राणी छैनन् जसको जिराफको जस्तो लामो गर्दन हुन्छ। त्यो सुरुमा त्यस्तो थिएन। त्यो रेजिलिएन्ट भएको कारणले गर्दा उनीहरू बलिया होइनन्, याद राख्नुहोस्, हात्ती जस्तो बलिया होइनन्, तर रेजिलिएन्ट। त्यसकारण बलियो भन्दा रेजिलिएन्ट परिस्थिति अनुसार चाहिँ ठ्याक्कै बदल्न सक्छ। अब सोच्नुहोस्, हामी परिस्थिति अनुसार कति बदल्न सक्छौँ? भनौँ हामी एउटा देशमा बस्छौँ, अर्को देशमा जाँदा त्यो देशको खाना खानै सक्दैन, आफूलाई बदल्नै सक्दैन। त्यो देशको रहनसहनसँग आफूलाई जोड्नै सक्दैन। यसरी हामी अरू ठाउँमा जाँदा पनि, अरूहरूको खाना खाँदा पनि, अरूहरू कहाँ बस्दाखेरि पनि हामी पानीमा राखेको तेल जसरी तैरिन्छ नि माथि, तेल र पानी सँगै बसे पनि मिल्दैनौँ। हामी पनि परिस्थिति चेन्ज भएपछि पानी र तेल जस्तै छुट्टिरहेका हुन्छौँ। अब यस्ताहरू समयको साथमा समाप्त हुन्छन्। यो इन्टेलिजेन्ट मान्छेको स्वभाव होइन। इन्टेलिजेन्ट मान्छे त्यो हो जो परिस्थिति अनुसार आफूलाई चेन्ज गर्छ। डु when you are in Rome, do as Romans do. तिमी जब रोममा हुनेछौ या हुन्छौ, त्यो बेला रोमनले गरे जस्तो गर्नु, नत्र भने तिमी त्यहाँबाट समाप्त हुँदै जानेछौ। यो रेजिलिएन्ट पिपलको, स्मार्ट पिपलको उदाहरण हो। हामी त अहङ्कारी मान्छे होइन, म यस्तो छु, म त्यस्तो गर्दिनँ, म यस्तो खान्छु, त्यस्तो खाँदिनँ, म यस्तो लाउँछु, त्यस्तो लाउँदिनँ, मेरो पहिचान भनेर हामी यस्तरी कडा हुन्छौँ। र कडा मान्छेहरू स्मार्ट हुँदैन। क्यान यु इमेजिन इट? त्यसकारण उनीहरूले कुनै प्रगति गर्दैनन्। तेस्रो उदाहरण, स्मार्ट मान्छेहरू जसले दायाँ बायाँ दुवै मस्तिष्क प्रयोग गर्न सक्छ। स्मार्टको परिभाषा मैले सुरुमै दुईवटा उदाहरणबाट दिएँ। ती स्मार्ट मान्छेहरूले गर्न सक्ने सबभन्दा ठुलो विशेषता के हो त भने क्युरियोसिटी। हरेक कुराप्रति उसको उत्सुकता हुन्छ। तर
नर्मल्ली मान्छे के हुन्छ भन्नाले गजब गजबका कुरा भइरहेको हुन्छ, उसले त्यस गजबको कुरालाई सामान्य रूपमा लिइरहेको हुन्छ। अद्भुत कुरा घटिरहेको हुन्छ तर उसलाई सामान्य लाग्छ, त्यो मुनासिबै हो, त्यो त्यस्तै हो जस्तो लागिरहेको हुन्छ। तर क्युरियोसिटी चाहिँ भएका मान्छेहरू हरेक कुरामा चमत्कार देख्छ। हामी त के भन्छौँ भन्नाले चमत्कार खोज्छौँ मान्छेहरूले, ठुलो ठुलो घटना ठुलो ठुलो चमत्कारमा मात्रै उसलाई अचम्म लाग्छ। नत्र भने संसारमा भइरहेको हरेक कुरालाई उसले सामान्य रूपमा लिने गर्छ। एउटा गाईले घाँस खान्छ, 24 घण्टामा दुध दिन्छ, त्यसलाई हामी चमत्कार भन्दैनौँ, हामी सामान्य रूपमा लिइरहेका छौँ। यो त भइरहेकै कुरा हो नि। तर कुनै संसारको कारखानाले घाँसलाई दुध बनाउन सकेको छ अहिलेसम्म? कुनै कारखानाले घाँसलाई सिधा दुध बनाउन सकेको छ? अरबौं खरबौं परेको कारखाना, वैज्ञानिकमाथि वैज्ञानिक नोबेल पुरस्कार जितेका वैज्ञानिकहरूले दिएका सूत्रले पनि घाँसलाई दुध बनाउन सकेको छैन। यो गाईले या भैँसीले घाँसलाई दुध बनाइदिन्छ। चमत्कार होइन त्यो? चमत्कार। त्यसकारण संसारमा बाँच्ने तरिका भनेको या त सबै कुरालाई चमत्कारको रूपमा हेर्नु, या त सबै कुरालाई सामान्य रूपमा हेर्नु। अनि तपाईँ अरूको प्रभावबाट मुक्त हुनेछ। याद राख्नुहोस्, अरूको गुलामीबाट मुक्त हुनेछ। कि सबैलाई चमत्कार मान्नुहोस् कि सबैलाई सामान्य मान्नुहोस्। स्मार्ट मान्छेहरू प्राय जहाँ गए पनि, जुन ठाउँमा गए पनि उसमा क्युरियोसिटी हुन्छ, उत्सुकता हुन्छ। उसले कुनै पनि कुरालाई सामान्य रूपमा लिँदैन। याद राख्नुहोस्। त्यसकारण त्यो स्याउ खस्दाखेरि पनि एउटा स्याउ हरेक किसानले दैनिक खसेको देखिरहेको स्याउ, तर एउटा क्युरियस मान्छे, हेर्नुहोस् है, क्युरियस मान्छे जसलाई हामी सर आइज्याक न्युटन भन्छौँ, त्यो स्याउ खसेको देख्दाखेरि पनि विज्ञानको फर्मुला पत्ता लगाइदिए। किन त भन्नाले त्यो क्युरियोसिटी। तर हरेक किसानले या हरेक मान्छेले स्याउ त दिनदिनै खसेको देख्छ। खोइ उनीहरू वैज्ञानिक हुँदैनन्, घटना त्यही हो। त्यसकारण क्युरियोसिटी, वाइ, किन भएको होला, कसरी भएको होला, यो अद्भुत छ। यो स्मार्ट मान्छेको पहिचान। अब यस्ता धेरै पहिचानमा 11वटा मुख्य पहिचानमा यहाँ हामीले अर्को एउटा पहिचानको मात्रै कुरा गर्छौँ। यिनीहरू असाध्यै अध्ययनमा रुचि राख्छन्। क्युरियोसिटी भनेकै अध्ययन हो। हरेक कुराबाट उसले सिकिरहेको हुन्छ, यो क्युरियोसिटी हो। सारा ब्रह्माण्ड नै उसको लागि खुला विश्वविद्यालय हुन्छ। तर त्यसको साथसाथै यिनीहरू किताबका किरा हुन्छन्। किताब समात्यो र जे जति भेटायो त्यो पढ्दै जान्छ। त्यो किताब भनेको एकजना मान्छेले 10 वर्ष 20 वर्ष अनुभव गरेको या जिन्दगीभर अनुभव गरेको कुरालाई उनले किताबमा ल्याइदिन्छ। ती किताब पढ्नलाई 1 महिना 2 महिना कति लाग्छ? एउटा मान्छेको 40 वर्षको अनुसन्धान या अनुभव किताब पढ्नेले 1 महिनामा पनि पाउन सक्छ। त्यसकारण किताब पढ्नु जति लगानी गर्ने, समयको लगानी गर्ने ठाउँ अरू केही पनि हुँदैन, फाइदाजनक काम केही पनि हुँदैन। अतः दुनियाँको अहिले पनि 1 नम्बरका मान्छेहरूलाई हेर्ने हो भने जस्तै बिल गेट्स, वारेन बफेट, या अहिलेको संसारको सबभन्दा महत्त्वपूर्ण मध्ये मानिने मान्छेमा लिने हो भने एलन मस्क लगायतका जति पनि मान्छेहरू छन्, यिनीहरू अत्यन्त पढिरहेका हुन्छन्, नियमित रूपमा पढिरहेका हुन्छन्। अतः यो पढ्न साथ नै उनीहरूले अरू सबै मान्छेले रिसर्च गरेका, अरू सबै मान्छेले जीवनमा ल्याएका राम्रा राम्रा कुराहरू आफ्नो जीवनमा भर्दै जान्छन्। किनकि उनीहरूसँग पूर्वाग्रह हुँदैन।
किनकि उनीहरू ओपन माइन्डेड हुन्छन्। अर्को शब्दमा अर्को क्वालिटी भनेको स्मार्ट मान्छेहरू ओपन माइन्डेड हुन्छन्। के हुन्छन् रे? के हुन्छन् रे? के हुन्छन् रे? ओपन माइन्डेड। किनकि ओपन माइन्डेड भएपछि तपाईँ कसैसँग विवादै गर्नुहुन्न। तपाईँको विचारसँग विपरीत कुरा ल्याउँदा उसलाई जवाफ दिने होइन कि त्यो विपरीत कुराको सच्चाइ के हो भनेर सिक्ने र त्यो सच्चाइ आफ्नो ट्रेजरीमा भर्ने काम हुन्छ। अब अधिकांश मान्छे के हुन्छ भने आफ्नो विचार, आफ्नो आफूले बुझेको सिद्धान्त, आफ्नो विचार या आफ्नो देश या आफ्नो भाषा, आफ्नो जाति, आफ्नो वर्ग, त्यसभन्दा विपरीत कुरालाई गलतै ठान्छ। स्मार्ट मान्छेहरू कसैलाई गलत ठान्दैनन्। याद राख्नुहोस्, स्मार्ट मान्छेहरू ओपन माइन्डेड भएको कारणले गर्दा हरेक कुराबाट सिक्न खोज्छन्। तर सामान्य मान्छेले के गर्छन्? यो ठिक त्यो गलत, ऊ पहिल्यै ठोकेर हिँड्छ। यति ठिक यति गलत, उसले सिकेको जति ठिक अरूले सिकेको जति गलत, म प्रमाण दिन्छु भनेर प्रमाण दिन ऊ विवाद गर्न थाल्छ। क्यान यु इमेजिन इट? ओपन माइन्डेड मान्छेले हरेक आफूले जानेको कुराको विपरीतै किन नहोस् त्यसबाट पनि सिकिरहेको हुन्छ। सो यी क्वालिटी भयो भने तपाईँको जीवन धन्य हुन्छ, अन्यथा तपाईँको जीवन युद्ध हुन्छ।